जोदलो पा जी मंगलेश्वर डोजु अले नाम्नापाङ सुरस्तन थानाधी ठङ 2078 साल श्रावण 16 गते तमारी जी थाना खोपे तमारी रञ्जना लिपि अभियान रक था च्याटौ छिसङ खचुवा फोन हुन लमु हुनु परेको अवस्था हजुर छिउ नाम छु ला नमस्ते जिउ नाम श्रीराम खाइक हजुर ठो खोपो डेरको च्याटो विषय के छु रञ्जना लिपिला ठो ठक्या विषय छ को चा धेर छ ठो रञ्जना लिपि हाले ठो चाहिँ जिउ कुटा छेड है ठकिता मलाई कुटा छे कुटा छेर हजुर कुटा छेर अथवा ठकिता गुप्त आँखा नै रहेछु हजुर बैले त्यसन ठाउँ मन्त्र मलाई ठ जिउ जेनेरेसन त पास हेऱ्यो नि हजुर अब चाहिँ थ जेनेरेसन बाहेक मेरोसँग मसिकरण चाहिँ स्वेटर मन्त्र सेनेटा चाहिँ त्यो कुटा छेप चाहिँ छु म चाहिँ चोमाइकिन चाहिँ फुल मुनिङ मिनिङ चाहिँ अर्थ चाहिँ चोमाइकिन नगर सिक्नु पर्छ अहिले अठार जीवले चाहिँ छु त अब वामा मानव जिन चाहिँ जिन सेक्रेटा जिक्या र सेनेबेले चाहिँ म मिनिङ ढाल अब ढ्यासेर चाहिँ अब कुटा छेप सेना ए थिए त्यसै अब खोप डेरको च्याटो छ अब जिन नर्मली म मन त्यसो मैले चाहिँ आँखा बोल्ने छ त ख वो प गरेको बोली अब एक आउँदा नि खे वे पे दे ये अझै नै भनेको छु अहिले ठिकै हो रञ्जना हुँ रञ्जना लिपिके फुलिवटा आँखा दर्ठाने ठकिन उलिवटा आँखा अठे ढाउ डला मर्ठो चाहिँ झि गरे छ मन्त्र छौनु पुरा सक्षिव आँखा दर्छ सक्षि गर्नु पुरा छक्लाउनु चाहिँ छु हजुर हजुर हो त्यहाँ फुलिउ झियो पेपर पाना चाहिँ गप्पा पाऊ अनुसार अथवा ठकिनाले छटा मेरो छु र मलाई झि हखेर ल म लगभग छौ मन्त्रमा नि हजुर नि आँखा छौ कुटा छेप चाहिँ निकै छिटो चाहिँ छ छ आँखा दर्छु अना हजुर व व अहिले दिने अनि यो अहिले वर्ड मलाई म चाहिँ अहिले बनेले चाहिँ अब ढेग आएको थिएँ दक्षिण वर्ड नमा स्वाफुटौ पनि आँखा दिन्छु आना यो वर अहिले आना दक्षिण आँखा टौ चाहिँ छौ चाहिँ ह र छ वोले चाहिँ छ नमा चाहिँ स्वाफुटेछु हो यो यक्ष अहिले वर हे अहिले छ वर हे यक्ष रहे चाहिँ झु अल छु बुडया छौ अवतार गर्छु अब आलो गिटिसोर ढाइ यो चाहिँ छौ ज हो ज जी बनि भने नर्मली हक्ष र मलको बनि मलाई नर्मली बने भने अब यो वो चाहिँ बनि खोज्छु नर्मली यो वो छुटे भने अहिले मन्टो पनि मैले थ्री लाइन सर र दे आना दे अहिले म चाहिँ छ छुटेर नि छ तर पनि नपन जोडे स्वाफुटो आँखा चाहिँ यो छ दे यो यो म बेसी छ भन्दैछु अहिले मन्टो पानी भन्नु अनि जी भयो अनि चाहिँ गुप्त आँखा दे खास चाहिँ छिटा यो एक एक शुभ नाम्नापाङ हनुन्छ कि छिको पनि अनि ठो क्यो ज्या नेवाज ढाउ संस्थाखन ठो गाँटा पोल या किपान झिसँग खुवाउँछु अनि ठो बनी बनी भजन याउँ शरण छिको बिसँग यङ्गुए जे म तमारी